नमस्कार। आज मैले यहाँ डोल्पा जिल्ला सेफोक्सुन्द गाउँपालिका वडा नम्बर 4 स्थित परापूर्वकालदेखि चलन चल्तीमा आएको स्थानीय देवी देवताहरूको पूजा तथा घोडा दौड मेला जुन हरेक वर्ष त्यही समय र त्यही स्थानमा आयोजना गर्ने गरिन्छ। यो परापूर्वकालदेखि चल्दै आएको यहाँका स्थानीय बासिन्दाहरूको एउटा चलन चल्ती हो र किम्वदन्ती तथा विश्वास धार्मिक विश्वास अनुसार हरेक वर्ष तिथिमितिको 6औं महिनाको 13औं गतेको दिन यहाँ पूजा आयोजना गरिने गरिन्छ। 12औं दिन चाहिँ अनिवार्य एक घरबाट एक मान्छे अनिवार्य रूपमा उपस्थित हुनुपर्ने छ भने 13औं दिन बिहान सबेरै उठेर पूजापाठ गर्ने। त्यसपछि लामाहरू र स्थानीय जनताहरू र ल्यामाहरूको निम्ति सेवामा आउनुभएको गाउँलेहरूको पालै पिच्छे हुन्छ। हरेक वर्ष सबै अनिवार्य रूपमा सुत्नुपर्ने हुन्छ र त्यसपछि भोलि बिहान सबेरै उठ्ने बित्तिकै पहिला धूप ज्वलन गरी पूर्ण सरसफाइ पूजा तथा हामी साङसोल पनि भन्छौँ र त्यसपछि यसकै निम्ति विभिन्न कालखण्डमा चाहिँ धार्मिक गुरुहरूले उत्पत्ति गर्नुभएका पूजाहरू गर्ने गरिन्छ र त्यसपछि गुरुपदमा सम्भवतः र प्रतिपादित एकदमै प्रेरणादायी तथा ब्लिसफुल गुरु तेर्सा भन्छौँ हामी पूजा गर्ने गरिन्छ र त्यो सकिने बित्तिकै जति पनि स्थानीय एक घरबाट एउटा घोडा सहित एक मान्छेहरू सबै उपस्थित भएर ठुइसोल भन्छौँ, जुन चाहिँ कुनै पनि रोग राग ईर्ष्या क्रोध जे जति हामीले कुकर्महरू छ त्यो सबैले सफाइ गरी आइन्दादेखि अब नयाँ जोस नयाँ जग्गा नयाँ दिनका साथ राम्रो शुभ हुनको निम्ति छुइसोल पूजा गर्ने गरिन्छ र त्यसपछि कुद्ने घोडाहरू एक ठाउँमा र नकुदेर त्यही ठाउँ सिर्फ पूजाको लागि मात्र आएकाहरू छुट्टिने गर्दछ। त्यो छुट्ने बित्तिकै घोडा दौड सुरु हुन्छ र यसै गरी घोडा दौडमा पनि 2-3 प्रकारको हुन्छ। एउटा कदम भन्ने गर्छौँ भने एउटा चाहिँ खालि दौड्ने मात्र जो छिटो हुन्छ त्यसको लागि हो र त्यही अनुसारका विभिन्न किसिमको त्यसलाई प्राइज भनौँ या पुरस्कार पनि हुने गरिन्छ।
दौडिन लागि तयार भएका घोडाहरू यसरी विभिन्न किसिमले सजाएर राखिन्छ र रौँहरू सबै बाँधिएर, जसले गर्दाखेरि दौड्दाखेरि कुनै पनि डिस्टर्ब नहोस् भन्ने कारणले पनि हो र कहीँ कतै कसैसँग नठोकियोस् भनेर पनि हो। कपाल जस्तै रौँहरूलाई बाँधेर राखिन्छ भने सकेसम्म काठी लगाउँदैन र यसरी नै पहिला विभिन्न किसिमको झन्डाहरू, धार्मिक ग्रन्थ रहेका ग्रन्थहरू जस्तै अवलोकितेश्वर, गुरु रिम्पोछे, भगवान बुद्धका विभिन्न मन्त्रहरू चाहिँ यी झन्डाहरूमा चाहिँ छापिएको हुन्छ र बौद्ध धर्मावलम्बीहरूको किम्वदन्ती र विश्वास अनुसार के हुन्छ भन्दाखेरि यी बुद्धका हरेक वचनहरू, हरेक मन्त्रहरू पढेर मात्र होइन, सुनिएर पनि पुण्य कमाउन सकिन्छ भने कतिपय हावाले लगिएर पनि त्यसको विभिन्न प्राणीहरूको, चाहे त्यो किरा फट्याङ्ग्रा होस् या हात्तीसम्मको विभिन्न प्राणी होस्, सबैको कानमा, आँखामा पर्यो भने पनि शान्ति मिल्छ, सुख मिल्छ र दुःख कष्ट सबै निरुत्साहित हुन्छ भन्ने विश्वास हुन्छ। Yeah, all the best. Kasih apa sana?
다 카게 왜 누자 현인 가부 현인이야 다 다른 가부 레드 만장에 ngas 네. Yalepyo. Bakelo. Tutada. Mide naza mana. Oh, ini moru jogunya ada. Tutada mata. Ubus juga. Tomat. Oh, ini kolok ada. Kolok ada. Kolok ada. Tan punya. Tomat kurus. Ini yang semua. Tomat malo tu ya. Tomat nak pasal ya. Tomat nak pasal. Tomat Nak pasal. tomat. Ini aku tu. Ini bar. Tak nak. Siapa tu? Siapa sih jangan cari. Ada jangan nak tu. Nak pasal. Ini ngomong jok-jok tu. Misteri ngomong jok-jok. Kenapa? So kau ini pernah ngomong dengan temal itu tarim start ni, ta? Korang ngomong dengan ya lah, saya. Itu is kau, itu is malah ta. Dia. Siapa tahu lah, saya ini tomat tu. Tomat arwah deh. Tomat. Oh, cerah. Taruh ke pun? Sumpah. Deh. Ayo deh. Cuma aja kau yang kata. Ya, ini tomat pun tu. Kau nak baca tomat pun. Tomat cungtu. Siapa langsung berkepada aku. Siapa nyewa cungtu? Siapa nyewa cungtu? Cungtu aja. Batik mal jangan lupa cungtu ya. Request na ayo kau. Itu aja tu laga le.